दार्चुलाको ब्यास गाउँपालिकाका छाङ्ग्रु, टिङ्कर र गब्र्याङ क्षेत्रमा भारतले निरन्तर हवाई आक्रमण गर्न थालेपछि नेपाली सेनाले एक विज्ञप्ति निकाल्दै यस्तो नगर्न भारतलाई आग्रह गरेको छ। विगत 1 वर्षदेखि नै भारतले ती क्षेत्रमा बिना अनुमति हेलिकप्टर उडाउने काम जारी राखेको छ। यतिसम्म कि नेपाली सेनाकै ब्यारेकमाथिबाट कयौं पटक हेलिकप्टर उडाउँदै आइरहेको छ। तर सरकारले यस विषयमा अहिलेसम्म एक शब्द बोल्न सकेको छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आउँदो बुद्ध जयन्ती अगावै सञ्चालनमा आउने बताएका छन्। शनिबार विमानस्थल आयोजनाको निरीक्षणपछि बोल्दै मन्त्री आलेले विमानस्थल सञ्चालनमा अब कुनै पनि विलम्ब नहुने गरी योजना बनाइएको बताएका छन्। मौसम अनुकूल भए आउँदो फेब्रुअरी 21 अर्थात् फागुन 9 गतेसम्म परीक्षण उडानका लागि विमान अवतरण हुने गरी कार्यतालिका तयार पारिएको उनको भनाइरहेको छ। परीक्षण उडानका लागि अहिले विमानसहित मौसम सञ्चार र जडान गरिएका उपकरण एवं ग्राउन्ड चेकको काम भइरहेको छ। परीक्षण उडानका लागि अहिले विमानसहित मौसम सञ्चार र जडान गरिएका उपकरण एवं ग्राउन्ड चेकको काम भइरहेको छ। बुद्ध जयन्ती अगावै अन्तर्राष्ट्रिय उडान सुरु गर्ने गरी काम गर्न मन्त्रीज्यूले निर्देशन दिनुभयो, न्यौपानेले भनेका छन्। विमानस्थल अनुगमनमा मन्त्रालयका सचिव, नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक, राष्ट्रिय गौरव आयोजनाका निर्देशक, राष्ट्रिय गौरव आयोजनाका उपनिर्देशक लगायतको टोली आएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट अर्थात् परीक्षण उडानको पूर्व तयारीका लागि थाइल्यान्डको प्राविधिक टोलीले बिहिबारदेखि नेपाली प्राविधिकहरूलाई तालिम दिन सुरु गरेको छ। विमानस्थलको मौसम सञ्चार र विमानको दिशा पत्ता लगाउने संयन्त्रको निर्माण कार्यको ठेक्का एरोथाईले लिएको थियो। विमानस्थलमा जडित विभिन्न उपकरण, विमानस्थलको ग्राउन्ड रनवे लगायतका भौतिक पूर्वाधारको जाँचसँगै विमानस्थल सञ्चालन गर्न नेपाली टोलीलाई तालिम पनि दिन सुरु गरेको हो। बुद्ध जन्मस्थल लुम्बिनीमा पर्यटन प्रवर्धन गर्ने र काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण थालिएको थियो। लक्ष्यअनुसार काम भए सन् 2018 को जनवरीबाट अन्तर्राष्ट्रिय उडान नै सुरु गर्ने योजना रहेको थियो। युक्रेनका राष्ट्रपति भलोडिमिर जेलेन्स्कीले तर्साउने काम नगर्न पश्चिमा मुलुकहरूसँग आग्रह गरेका छन्। रुसी सेना आफ्नो सीमामा तैनाथ भएको अवस्थामा युक्रेनलाई थप तर्साउने काम नगर्न उनले आग्रह गरेका हुन्। यसअघि बिहिबार अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले अर्को महिना युक्रेनमाथि आक्रमण गर्न सक्ने बताएका थिए। यद्यपि रुसले भने आक्रमणको कुनै योजना नरहेको स्पष्ट पारेको छ। रुसले आफूहरूले कहिले पनि युद्ध नचाहेको बताउँदै आएको छ। जेलेन्स्कीले अहिले ठूलो सङ्ख्यामा रुसी सेना आफ्नो सीमा क्षेत्रमा तैनाथ गरिएको भए पनि त्यसबाट ठूलो जोखिम भने नरहेको बताएका छन्। यसअघि पनि रुसले उक्त सङ्ख्यामा सीमामा सैनिक परिचालन गरेको उनको भनाइरहेको छ। आजै युद्ध हुन्छ, भोलि युद्ध हुन्छ भन्ने जस्ता हल्ला फैलाउनुले त्रास सिर्जना भएको जेलेन्स्कीको भनाइरहेको छ। मुलुकभित्रै स्थायित्व हुन नदिने अवस्था युक्रेनको सबैभन्दा ठूलो जोखिम भएको जेलेन्स्कीले बताएका छन्। अमेरिकाको सैन्य गठबन्धन नेटोले निरन्तर रुसले युक्रेनमाथि आक्रमण गर्न सक्ने भन्दै आशंका व्यक्त गर्दै आएको छ। यसअघि अमेरिकाले आफ्ना 8500 सैनिकलाई हाई अलर्टमा राखिएको बताएको थियो। रुसले युक्रेनलाई नेटोको सदस्य बन्नबाट रोक्नुपर्ने माग गर्दै आएको छ। तर अमेरिकाले उक्त माग अस्वीकार गरिरहेको छ। रुसले अमेरिकामाथि आफ्नो सुरक्षा चुनौतीको व्यवस्था गरेको आरोप लगाएको छ। दार्चुलामा महाकाली नदी नै थुनिने गरी भारतले बनाइरहेको तटबन्धका बारेमा नेकपा एमाले सरकारको ध्यानाकर्षण गराएको छ। नेकपा एमाले पोलिट ब्युरो सदस्य एवं पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश सिंह ठगुन्नाले परराष्ट्र मन्त्री नारायण खड्का मार्फत भारतले जारी राखेको निर्माण रोक्न ध्यानाकर्षण गराएका हुन्। अहिले निर्माण भइरहेको कार्य अविलम्ब रोक्न नेपाल सरकारले भारत सरकारसँग कूटनीतिक पहल गर्न उनको माग रहेको छ। उनले मन्त्री खड्कालाई बुझाएको ध्यानाकर्षण पत्रमा 2070 सालको बाढीबाट दार्चुला सदरमुकाम लगायत अन्य क्षेत्रमा ठूलो जनधनको क्षति भएको उल्लेख गर्दै अहिले पनि भारतले नेपालतिर नदीको बहाव फर्काउने गरी भइरहेको तटबन्धले फेरि पनि सदरमुकाम खलङ्गा जोखिममा पर्ने उल्लेख गरेका छन्। अहिले भारत सरकारले पुराना तटबन्ध निर्माण गरेको ठाउँभन्दा 7 देखि 10 मिटरसम्म भित्र नदी क्षेत्रमा तटबन्ध निर्माण कार्य सञ्चालन गरिरहँदा नदीको प्रवाहमा असर पर्ने र भविष्यमा ठूलो धनजनको क्षति हुने सम्भावना रहेको उल्लेख गरिएको छ।
तटबन्ध निर्माण कार्य सञ्चालन भइरहेकाले अहिलेको अवस्थामा उक्त कार्य रोक्न पहल गर्न आग्रह गरिएको छ। अहिले भइरहेको काममा रोक लगाउन र दुई देशका प्रतिनिधि सम्मिलित टोलीको प्रतिवेदन अनुसार मात्र निर्माण कार्य अगाडि बढाउन नेपाल सरकारको तर्फबाट आवश्यक पहलको लागि माग गर्दछु उनले भनेका छन्। भारतले सीमावर्ती क्षेत्रमा निर्माण गरिरहेका अनधिकृत संरचना हटाउन र त्यस्ता संरचना बनाउनै नदिन सरकारबाट बलियो कूटनीतिक पहल नहुँदा भारतले दार्चुलामा पटक पटक बल मिचाइ गर्दै आइरहेको छ। भारतले सदरमुकाम खलङ्गा पारी महाकाली नदीको प्राकृतिक बहाव रोक्न अहिले 1.25 अर्ब रुपैयाँ लागतमा 1 किलोमिटर लम्बाइ र 9 मिटर उचाइको पक्की तटबन्ध बनाउन सुरु गरेको हो। उत्तराखण्ड सिँचाइ विभागको लगानीमा नेपाल भारत जोड्ने झोलुङ्गे पुलदेखि जवाहरलाल सिंह नबियाल स्टेडियम नजिकै घट्टे खोलासम्म अहिले डोजर प्रयोग गरिएको छ। डोजरले अहिले तटबन्ध बनाउने क्षेत्रमा ढुङ्गा गिट्टी सङ्कलन बालुवा निकाल्ने तथा आफ्नो क्षेत्रको तटबन्ध बनाउन जग बनाउने काम गरिरहेको छ। 80 करोड भारूमा तटबन्ध निर्माण सक्ने गरी भारतीय अरुण कन्स्ट्रक्सन कम्पनीले यो क्षेत्रमा काम सुरु गरेको छ। भारतले एकतर्फी रूपमा बनाइरहेको तटबन्धका कारण वर्षायाममा नदीको प्रवाह नेपालतर्फ फर्केर ठूलो क्षति पुग्न सक्ने भन्दै स्थानीयले समेत आपत्ति जनाएका छन्। 2070 सालको बाढीमा नेपालतिर क्षति हुनुमा पनि पुलभन्दा माथिल्लो क्षेत्रमा भारतले एकतर्फी बनाएको तटबन्ध मुख्य कारण बनेको थियो। अन्तर्राष्ट्रिय सीमा सन्धिले एकअर्कालाई प्रतिकूल असर पर्ने र नदी तथा खोलाको प्राकृतिक धार परिवर्तन हुने गरी कुनै पनि देशले संरचना बनाउन नपाइने उल्लेख गरिएको छ। संरचना बनाउनै पर्ने आवश्यकतामा दुवै देशको सहमति आवश्यक पर्छ। यसअघि नेपाल सरकारले तटबन्ध निर्माणको क्रममा भारतीय पक्षको समेत सहमति लिएर पक्की तटबन्ध बनाएको हो। भारतको समेत सहमति लिएर पक्की तटबन्ध बनाउँदा समेत भारतले पटक पटक तटबन्ध बनाउन अवरोध पुर्याएको थियो। उसले तटबन्ध निर्माणको क्रममा माइकिङ गर्दै तटबन्ध नबनाउन तथा ढुङ्गा मुढा समेत नेपालीमाथि गरेको थियो। तर अहिले भारतले दार्चुला सदरमुकाम खलङ्गाबाट केही 100 मिटर मात्रै पर दार्चुलाबाट महाकाली नदीको धार नेपालतर्फ फर्काउन पक्की तटबन्ध बनाइरहेको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले महाकाली नदीको प्राकृतिक धारलाई असर पुग्ने गरी भारतले समन्वय बिना तटबन्ध बनाएको विषयमा गत शुक्रबार जिल्ला सुरक्षा समिति बैठकबाट निर्णय गराएर गृह मन्त्रालयमा जानकारी पठाएका थिए। हामीले माथिल्लो निकायमा जानकारी गराउने हो उनले भने। बाँकी पहल माथिबाटै हुनुपर्छ। यसअघि वीरेन्द्र वन पारीपट्टि पनि भारतले एकतर्फी तटबन्ध बनाएको थियो। सो विषयमा संसदमा आवाज उठेपछि नापी विभागको टोलीले निरीक्षण गरे पनि प्रतिवेदन भने अहिलेसम्म गुपचुप राखिएको छ। यस्तै भारतीय अतिक्रमणको शिकार बनेको नवलपरासी पश्चिम सुस्ता क्षेत्रमा मापदण्ड विपरीत सडक निर्माणलाई तीव्रता दिइएको छ। नेपाल भारतको 10 गजा क्षेत्रबाट करिब 25 मिटर पर पानीको प्राकृतिक बहाव रोक्ने गरी 6 फिट अग्लो उचाइ बनाएर धमाधम सडक निर्माण भइरहेको हो। यही आधारमा सडक बनेको खण्डमा नेपालको सुस्ता क्षेत्रका 4 गाउँपालिका डुबानमा पर्नेछन्। सुस्ता, प्रतापपुर, सरवाल र पाल्ली नन्दन गाउँपालिकाको दक्षिणी भूभाग सडकका कारण डुबानमा पर्ने सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले बताएका छन्। भारतले करिब 27 किलोमिटर लामो सडकको निर्माण कार्य जारी राखेको छ। भारतले आफ्नै भूमिमा सडक निर्माण गरे पनि सीमा क्षेत्रमा 6 फिट अग्लो र 30 मिटर चौडा सडक बनाउन माटो राख्ने काम भइरहेको छ। सीमामा निर्माण हुने सडकभन्दा प्राकृतिक पानीको स्रोतलाई छेक्ने गरी कल्भर्ट, हुम पाइप नराखेर बाँध जस्तो गरी निर्माण गरेकाले वर्षायाममा डुबानमा पर्ने स्थानीयहरूले चिन्ता व्यक्त गरेका छन्। पानीको बहावको निकास नराखी सडक बनाउन थालेपछि सुस्ता क्षेत्रका 4 वटै गाउँपालिकाका अध्यक्षले संयुक्त रूपमा प्रमुख जिल्ला अधिकारीहरूलाई ध्यानाकर्षण गराएको अध्यक्ष पाण्डेले बताए। उनका अनुसार भारतीय पक्षले एकतर्फी सडक निर्माण गरिरहे पनि सरकारको उच्च स्तरको ध्यान नपुग्दा 4 वटा पालिकाका स्थानीयले ठूलो क्षति भोग्नुपर्ने अवस्था सिर्जना भएको हो। भारतीय पक्षले निकास नै रोकेर सडक बनाएको भन्दै नेकपा एमाले माघ 5 गते प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको थियो। अध्यक्ष दिपेन्द्र कुमार अधिकारीले ज्ञापन पत्र मार्फत सडकलाई रणनीतिक बाँधका रूपमा अघि बढाइएकाले नेपालका हजारौं किसानहरूको खेत र बस्ती डुबानमा पर्ने भएकाले सरकारलाई कूटनीतिक पहल थाल्न माग गरिएको थियो। चीनले अमेरिकाको ताइवानसँग राम्रो सम्बन्ध विस्तार हुँदै जानुले कालान्तरमा युद्धको अवस्था आउन सक्ने चेतावनी दिएको छ।
अमेरिकाका लागि चिनिया राजदूत किङ गाङले अमेरिकामाथि ताइवानलाई स्वतन्त्रताको लागि उक्साएको आरोप लगाएका छन्। उनले यस किसिमको कार्यले भविष्यमा सैन्य टकरावको जोखिम उत्पन्न हुन सक्ने चेतावनी दिएका छन्। उनले ताइवानको मामिलामा अमेरिका र चीन सम्बन्धको लागि निकै संवेदनशील रहेको उल्लेख गरेका छन्। एक रेडियोमा अन्तर्वार्ता दिने क्रममा गाङले यस्तो बताएका हुन्। उनले भने अमेरिकाको सहयोग पाएका ताइवानका अधिकारीहरू निरन्तर स्वतन्त्रताको पक्षमा अघि बढेको अवस्थामा यस मामिलामा विश्वका दुई ठूला मुलुकहरू चीन र अमेरिका सैन्य द्वन्द्वमा सामेल हुनेछन्। पछिल्लो समय अमेरिका र चीन बीच ताइवानको विषयलाई लिएर तनाव बढ्दो क्रममा रहेको छ। अमेरिकाले एक चीन नीतिको पालना नगरेको आरोप चीनले लगाएको छ।